चाहिँ तपाईहरुलाई रोलिङ स्टपी कसरी गर्ने ट्युटोरियल दिनेछु। अनि अस्तिको पालि चाहिँ मैले एकचोटि ट्युटोरियल दिएको थिएँ। त्यति बेला चाहिँ मलाई त्यति राम्ररी आएको थिएन क्या। त्यति बेला चाहिँ म नर्मल स्टपी हान्दिएको थिएँ अनि मैले भन्दै क्या रोलिङ स्टपी हो भनेर। अनि आजको भिडियोमा चाहिँ सो गाइज अब चाहिँ हैन भिडियोलाई स्टार्ट हालौँ। सबसे पहिला चाहिँ तपाईहरुको इम्पोर्टेन्ट भनेको हेलमेट हुन्छ। सो गाइज तपाईहरुको जुन अगाडिको ब्रेक हुनुपर्छ त्यो राम्रो हुनुपर्छ अनि भी ब्रेक पनि चल्छ अनि हाइड्रोलिक ब्रेक त बेस्ट हो। अनि मेरो चाहिँ नर्मल ब्रेक हो डिस्क ब्रेक। सो अब चाहिँ स्टार्ट हालौँ है। सो गाइज तपाईहरुले चाहिँ स्टपी पनि आउनुपर्छ। स्टपी आएन भने तपाईहरुले के गर्न सक्नुहुन्न। अब चाहिँ स्टार्ट हालौँ है। तपाईहरुलाई मेरो रोलिङ स्टपी अनि लाइक हुन्छ नि त्यति पनि मजाले भएको छैन। अलिक हाइट पुगेछ भने क्या मेरो किनभने लाइक हुन्छ नि डिस्क ब्रेक अलिकति तातिन्छ क्या धेरै गर्दाखेरि त्यसैले भएको छैन। होप यु एन्जॉय दिस भ्लग अनि आजको लागि यति नै।